नमस्ते फेसबुक लाइव में म आएकी छु। मैले टपिक्स ठ्याक्कैले म भनि सकेकी छु माथि नै। आज धेरै भूमिका नबाधिकन मैले यो घटनाको बारेमा केही कुरा भन्नको लागि म यो लाइव में आएकी छु। आज तीन दिन भइसक्यो यो रुकुममा यो घटना घटेको र यो घटना घटेको तीन दिनसम्म पनि दुईजना लाश नवराज बिक र टीकाराम बिकको लाश भेरी नदीमा बगाउँदै गर्दा हिजो भेटिएको अवस्था छ भने अझै पाँचजना दलित युवाहरूको लाश अहिलेसम्म बेपत्ता छ। आज तीन दिन बित्दासम्म पनि यो घटना का अहिले पनि अपराधीहरू र ती आरोपीहरू चाहिँ कहाँ छन्? अनि त्यो लाश अहिलेसम्म पनि उनीहरू जिउँदो हो कि मरेको हो कि उनीहरू कुन अवस्थामा छन्? अहिलेसम्म सार्वजनिक किन गरिएको छैन? मैले यति मात्र भन्न चाहन्छु कि मलाई अस्तिदेखिबाट धेरै प्रेसर आएको छ, धेरै दबाब आएको छ, धेरै घटनाको बारेमा देश विदेशबाट मेरो मेसेन्जरमा यति धेरै यो घटनाको बारेमा मलाई फोन गर्नु भएको छ, लेख्नु भएको छ, उठाइदिनुहोस् भन्नु भएको छ। मलाई अति धेरै आज पीडा पनि भएको छ, कता कता दुःख पनि लागेको छ, कता कता एकदमै यो आक्रोश यो त्यो पीडाले चाहिँ आज यो आक्रोश पनि कहाँ पोखौँ जस्तो रगत उम्लिएको छ कि साँच्चीकै भन्दाखेरि रुकुम जिल्ला एउटा जनयुद्धको उद्गम थलो भनेर हिजोको दिनमा रुकुम जिल्लाबाट जनयुद्धको बेला जहाँ भरुवा बन्दुकहरू बोकेर त्यहाँ धेरै दलित युवाहरू धेरै दलितका छोराछोरीहरू बन्दुक बोकेर उनीहरू हिँडे। समानताका कुराहरू, वर्ग सङ्घर्षको कुरा, जातीय छुवाछुतका मुद्दाहरू, समानता समान अधिकारका कुराहरू र माओवादीले जनयुद्धको बेला झोला बोकाएर अनि बन्दुक बोकाएर हिँड्दाखेरि सयौं दलित समुदायका युवाहरू बन्दुक बोकेर हिँडेका थिए र आज पनि कैयौं घाइतेहरू छन्। जनयुद्धको बेला 1600-1700 दलित युवाहरूले रगत बगाएका छन्। आज त्यही जनयुद्धको उद्गम थलो जहाँनिर अनि एकदम नेपालकै प्रखर जनयुद्ध हाँक्ने नेताहरूको अनि जन्मस्थान हो रुकुम, जहाँ जनार्दन शर्मा तपाईँहरू सबैलाई थाहा छ, त्यस्तै शक्ति बस्नेत मैले परिचय दिन पर्दैन होला, उहाँहरू जस्तो जनयुद्ध हाँकेर आज देशको कुनै यस्तो निकायमा उहाँहरू हुनुहुन्छ। तर उहाँहरूलाई यो खबर पुगेको छ कि छैन? अनि प्रचण्ड ज्यूलाई चाहिँ यो खबर पुगेको छ कि छैन? अहिले सामाजिक सञ्जालमा हेर्दाखेरि प्रचण्डज्यूले अनि मैले ठ्याक्कै कुनै पनि धर्म विशेष र कुनै पनि समुदायलाई इङ्कित गर्न खोजेको होइन, उहाँले केही एउटा धर्मको बारेमा या चाहिँ कुनै विषयलाई लिएर उहाँले शुभकामनाका प्रेस विज्ञप्ति हाल्नुहुन्छ, उहाँले बधाई दिन भ्याउनुहुन्छ, तर रुकुम जिल्लामै यसरी दलित युवाहरूलाई प्रेम गरेको बहानामा अनि विवाह गर्न खोज्दाखेरि जहाँनिर योजनाबद्ध तरिकाबाट गहिर दलित केटीले लिन आऊ मलाई म विवाह गर्छु भनेर उसको इच्छा अनुसार बोलाएर दलित युवाहरू जहाँ एउटा साथीलाई साथ दिनको लागि जाँदै गर्दा यहाँ विभिन्न पर्पकाण्ड मच्चाएर यहाँ ठुलो एउटा हत्याको योजना बनाएर मारेर बाँधेर भेरी नदीमा फालिएको छ। अनि प्रचण्डज्यूले यो कुरा थाहा पाउनु भएको छैन, जहाँ चाहिँ जनयुद्धको कमान्डर उहाँ हुनुहुन्छ अनि रुकुमका हरेक ठाउँ ठाउँ दलित बस्तीमा उहाँहरू पुग्नु भएको छ। आज हिजोको दिनमा चाहिँ दलित समुदायले यही हक अधिकार न्याय समानताको लागि उनीहरूले रगत पसिना बगाए, उनीहरूको बलिदानी आज त्यही रगतले आज यो घटना घटिराख्दाखेरि त्यो रगतको छिटा प्रचण्डज्यूलाई थाहा छैन अनि उहाँले समवेदना लेख्न चाहिँ उहाँले भ्याउनु भएको छैन अनि यो घटनाको बारेमा छानबिनको लागि उहाँ बोल्न भ्याउनु भएको छैन। सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो कुरा थाहा छैन अनि प्रहरी हेड क्वार्टरमा यो कुरा थाहा छैन अनि मानव अधिकार आयोगमा यो कुरा थाहा छैन अनि दलितहरूको कहाँनिर मानव अधिकारको छुट्टै दलित अधिकारको संयन्त्र छ नेपालमा? त्यो छ भने हामीलाई बताइदिनु पर्यो, नत्र बिच राष्ट्रिय मानव अधिकार आयोगले यो घटना ती तीन दिनसम्म हुँदाखेरि त्यहाँ पुग्न नसक्नुको कारण के हो? अनि कुनै पनि नेपालको अनि उच्च स्तरीय अनि त्यहाँको निकायहरूले चाहिँ यो विषयमा अनि बोल्न नसक्नु यहाँ चाहिँ नबोल्नु नसुन्नु चाहिँ यो कारण के हो? अहिलेसम्म नेपाल सरकारले विशेष गरेर प्रचण्ड केपीहरूले
उच्च स्तरीय छानबीन को टोली बनाएर तो ठाउँमा पुग्नु पर्ने होइन र अनि अहिलेसम्म ती तीन दिनसम्म बेपत्ता छन् ती दलित युवाहरू त्यो लास कहाँ भेरी नदीले कहाँ पुर्यायो कुन ठूला माछाले खायो कि उनीहरू कुन अवस्थामा छन् कि ती तीन दिनसम्म पनि यो घटनाको कुनै सार्वजनिक नहुनु ती हत्याराहरूलाई अनि यिनीहरू हुन् भनेर त्यो गाउँलेहरूलाई अहिले पनि नपकडिनु उल्टा चाहिँ त्यहाँका चाहिँ त्यो जुन बेहुलाको पक्षमा गएकाहरूलाई चाहिँ अहिले चाहिँ प्रहरीले चाहिँ उनीहरूलाई अनुसन्धान गर्नु अनि यो चाहिँ के हो उल्टा मैले यहाँ सुन्दैछु फेरि पनि अनि दुई दोहोरो पक्ष को झडपमा केटीको उमेर पुगेको थिएन अनि केरे केटी 17 वर्षको थियो भनेर उमेर घटाएर केटीको घरमा उनीहरू जबरजस्ती पसेर आत्तिएर उनीहरू आफै भेरी नदीमा हम्फाले भनेर अनि फेरि अर्को त्यस्ता अपराधीहरूलाई बचाउनको लागि अनि उनीहरूले अहिले फेरि अर्कै अनुसन्धान तयार हुँदैछ अरे अनि यो घटनामा अलिकित नेपाल सरकारदेखि लिएर सम्बन्धित निकायहरूलाई लाज लाग्नुपर्ने होइन र अर्को कुरा यहाँ अर्को पार्टी पनि हुनुहुन्छ विप्लव जहाँनिर अहिले के अरे भूमिगत पार्टी जनयुद्धको बेलाका अनि घाइतेहरू अपाङ्गहरू अनि अहिले जसरी उहाँहरू चाहिँ फरक मत राखेर आफ्नो जनसत्ता छ आफ्नो के अरे अनि उहाँहरूले चाहिँ जनकर कारवाहीको कुराहरू गरेर थुप्रै भ्रष्टाचारीहरूलाई अनि थुप्रै त्यस्ता बलात्कारीहरूदेखि लिएर धेरैलाई उहाँहरूले भाटे कारवाही जनकारवाही कालो मसो दल्ने कुट्ने पिट्ने गर्नुभएको छ अनि रुकुममा नै उहाँहरूले अब जनयुद्धको दोस्रो फेरि अर्को युद्धको सुरुवात गर्दैछौँ भनेर उहाँहरूले घोषणा गरेर विप्लवहरू लाग्नु भएको छ अनि त्यहाँ रुकुममा विप्लवका कार्यकर्ताहरू विप्लवको पार्टी अनि कुनै पनि केही छ कि छैन अनि विप्लवका कार्यकर्ताहरूले थाहा पाउनु भएको छ कि छैन विप्लवज्यूले यो कुरा थाहा पाउनु भएको छ कि छैन मेरो प्रश्न अनि अर्को कुरा कुनै अहिले एउटा वर्षा राउतले के सिमानाको बारेमा के बोल्दा उसका फोटादेखि लिएर अनि भाइरल भएको छ ऋषि धमालाले जनता जान्न चाहन्छन्मा वर्षा राउतलाई लैजानु भएको छ अनि ऋषि धमालाज्यूले यो कुरा थाहा पाउनु भएको छैन तपाईँले त्यहाँका के अरे त्यहाँ पुग्न सक्नुहुन्न तपाईँ त्यहाँबाट लाइभ गर्न सक्नुहुन्न त्यहाँका सम्बन्धित व्यक्तिहरू त्यहाँका सरकारवालाहरूदेखि लिएर त्यो घटनाको चाहिँ छानबिनको लागि ती अपराधीहरूलाई कारवाही गर्नको लागि तपाईँले अनि त्यो तपाईँको टेलिभिजनले तपाईँको जनता जान्न चाहन्छन्ले ठाउँ पाउँदैन तपाईँको लागि चाहिँ यो मुद्दा राष्ट्रिय मुद्दा होइन अनि अर्को कुरा रवि लामिछाने उहाँ सबैको प्रिय हुनुहुन्छ धेरै घटना उठाउनु भएको छ रवि लामिछानेले म उहाँको पनि फ्यान हो मैले रवि लामिछानेलाई पनि यो कुरा भन्छु तपाईँले हरेक घटनाहरूमा उठाउनुहुन्छ देश विदेशका अनि फसिएका बेचिएका नेपालका भ्रष्टाचार नेपालको अनुशासनको लागि तपाईँले धेरै लाइभमा ल्याउनुहुन्छ धेरै तपाईँले उठाउनुहुन्छ रवि लामिछानेज्यू तपाईँलाई थाहा छैन ती तीन दिनसम्म चाहिँ अनि नेपालमा यत्रो घटना घटेको छ दलित युवाहरू यसरी मारिएका छन् एकजना होइन दुईजना होइन यहाँ चाहिँ छ छजनाको यहाँ मृत्यु भएको छ उनीहरू बेपत्ता छन् अनि तपाईँको चाहिँ अनि के अरे सिधा कुरा जनतासँग तपाईँलाई थाहा छैन तपाईँले यो घटनाले ठाउँ पाउन सकेन तपाईँको लागि यो मुद्दा बढ्न सकेन अनि ज्ञानेन्द्र साई जहाँनिर तपाईँ चाहिँ भ्रष्टाचारको लागि अनि तपाईँ सुशासनको लागि अनि तपाईँ यो देशको नागरिक हो भनेर अनि जति बेला पनि तपाईँ उफ्रिनुहुन्छ जति बेला पनि चिच्याउनुहुन्छ धेरै पटक कस्टडीमा पर्नु भएको छ अनि यो मुद्दा तपाईँको लागि बन्छ कि बन्दैन दलित समुदायको अनि नागरिकहरू मर्दाखेरि यो तपाईँ यस्तो युवाहरू मरेको भनेर ज्ञानेन्द्र शाही तपाईँलाई थाहा छैन अनि फेसबुकमा चाहिँ थुप्रै रङ्ग्याउनेहरू तपाईँहरूलाई यो कुरा थाहा छ कि छैन आज मैले तपाईँहरूलाई प्रश्न सोध्छु तपाईँहरूले जति बेला पनि मलाई भन्नुहुन्छ नि तैँले दलितको मात्रै मुद्दा उठाउँछस् भनेर अनि तपाईँहरूले अनि यो मुद्दा तपाईँहरूले किन उठाउनुहुन्न अनि यो देशको नागरिक अनि मरेको हो कि अनि यो देशको कुकुरहरू मरेको हो कि पशुहरू मरेको हो कि कुकुर बिरालो मरेको हो तपाईँहरूको नजरमा यसको उत्तर दिनुहोस् रवि लामिछानेज्यू ऋषि धमलादेखि लिएर ज्ञानेन्द्र साईहरू आज त अनि कुनै पनि टेलिभिजनहरूमा चाहिँ यो घटनाको सत्य तथ्य त्यहाँका कुनै पनि दृश्यको लागि तपाईँहरूका टेलिभिजनहरू तपाईँहरूको शब्दले ठाउँ नपाउने अनि चाहिँ फेरि अनि यति भन्दै गर्दा फेरि रवि लामिछानेको विरुद्धमा ज्ञानेन्द्र साईको विरुद्धमा ऋषि धमलाको विरुद्धमा बोली भनेर तपाईँहरू मलाई गाली गर्नुहुन्छ होला गर्नुहोस् गाली तर सत्य तथ्य बोल्नको लागि हामी कहिल्यै पनि पछि पर्दैनौँ सामान्य घटना होइन जुन तपाईँहरूले सामान्य मान्नु भएको छ नि यो सामान्य घटना हुँदै होइन यो नेपालमा अनि यस्तो एउटा यो घटना हो हाम्रो लागि जुन उमा
जङ्गबहादुर राणाले कोत पर्व मचाएको थियो 1846 मा चाहिँ कोत पर्व मचाउँदाखेरि त्यहाँ 40 जनालाई हत्या गरेको थियो अनि 2058 सालमा दरबार हत्याकाण्ड थियो जुन एउटा रहस्यमय बनेको छ अनि ओ वीरेन्द्रका चाहिँ वंशै नाश जस्तो भएर चाहिँ त्यो हत्याकाण्ड भएको थियो त्यो भन्दा पनि ठूलो हत्याकाण्ड हो यो दलित समुदायहरूलाई दिन दहाडै यसरी मारेर कसैलाई प्रेम गरेको निहुमा कसैसँग विवाह गर्न दुई जनाको इच्छाले यहाँ जबरजस्ती कसैलाई घरमा आएर गाउँमा आएर उनीहरूले जबरजस्ती उठाउन खोजेको होइन उनीहरू प्रेममा परेर जब परिवारले अस्वीकार गरेर त्यो दलित युवालाई त्यही अनि कस्टडीमा हालिसकेर त्यति बेलै पनि परिवारले चाहिँ त्यो युवालाई स्वीकार नगरेको अवस्थामा सानो जातै भनेर अनि उनीहरूले अस्वीकार गरेको अवस्था हो यो घटना जहाँ अनि उसले केटी जसले चाहिँ प्रेम गरिन् जसले विवाह गर्न खोजिन् उनले आफैले बोलाएर मलाई लिन आऊ भनेर बोलाइएको घटना हो यो यहाँ कसैलाई जबरजस्ती कसैलाई फकाउन कसैलाई यहाँ चाहिँ किडन्यापिङ गर्न र अनि कसैलाई घरबाट चाहिँ थुतेर चाहिँ लैजानको लागि आएको घटना होइन दुईजनाको चाहिँ स्वइच्छाबाट दुईजनाको इच्छा अनि माया प्रेमबाट जहाँ चाहिँ जातको तगारो परिवार बन्यो समाज बन्यो उनीहरूले चाहिँ आफ्नो प्रेमलाई सफल बनाउनको लागि भनेर उनीहरू चाहिँ आफ्नो प्रेम लिनको लागि त्यो केटाले आफ्नो साथी लिएर आएको हो अनि यस यो यो घटनालाई अनि अहिले फेरि पनि कुनै पनि बहानामा त्यहाँ यो घटनालाई तोडमोड गर्ने फेरि पनि अनि त्यहाँको चाहिँ प्रशासन त्यहाँको अनुसन्धान त्यहाँका नेताहरूले फेरि पनि यो घटनालाई अरू कुनै रूप दिएर फेरि पनि तपाईँहरूले यो घटनालाई अन्य मोड दिनुहुन्छ भने यसको परिणाम धेरै नै गाह्रो पर्नेछ अनि मैले शक्ति बस्नेतज्यूदेखि लिएर अनि जनार्दन शर्मालाई पनि अब मैले प्रश्न सोध्छु तपाईँहरू अब ती शाही ठकुरीहरूको पक्षमा लिएर ती अपराधीहरूको पक्षमा हुनुहुन्छ कि अब चाहिँ हिजोको दिनमा जनयुद्ध हाँक्दै गर्दा तपाईँहरूले तपाईँहरूसँग बन्दुक बोकेर हिँड्ने दलित समुदायहरू जहाँ आज त्यही बन्दुक अनि त्यही नारा जसरी बोकेर हिँडे आज उनीहरूले जुन समानता तपाईँहरूले जुन एउटा बाटो देखाउनु भयो जुन दलित समुदायलाई बन्दुक भिराएर हिँडाउनु भयो आज चाहिँ फेरि त्यही समुदायलाई आज कुनै जातको नाममा कुनै अन्धविश्वासको नाउँमा जसरी चाहिँ त्यहाँका शाहीहरूले अनि त्यहाँका उच्च जात भनिनेहरूले जसरी मारेका छन् तपाईँहरू त्यसको पक्षमा हुनुहुन्छ यो हामीले हेर्न बाँकी छ अनि राष्ट्रिय दलित आयोगको पूर्व अध्यक्ष मानबहादुर नेपाली तपाईँ कहाँ हुनुहुन्छ यति बेला अनि पूर्व खेलकुद अनि युवा तथा खेलकुद मन्त्री दलजीत शेर्पालीको आफ्नो जन्मठाउँ रुकुम तपाईँहरू आज कहाँ हुनुहुन्छ यो घटनामा तपाईँहरूको भूमिका के हुन्छ यो हेर्नको लागि पनि हामी बसिरहेका छौँ अनि धेरै सांसदज्यूहरू हुनुहुन्छ यो पनि हामी हेर्न बाँकी छ अनि राष्ट्रिय मानव अधिकार आयोगदेखि लिएर अनि यहाँ धेरै यस्ता ठाउँहरू छन् जहाँनिर चाहिँ छुवाछुत अनि यो जातीय भेदभाव भनेको यो अपराध हो भनेर चाहिँ थुप्रै मानव अधिकार आयोगका घोषणा पत्रमादेखि लिएर त्यो आयोगभित्र पनि यी मुद्दाहरू पर्छन् भने आज ती तिन दिनसम्म पनि तपाईँहरू त्यहाँ पुग्न नसक्नु यो कतिको लज्जास्पद कुरा हो आज कुनै पनि नेसनल अनि टेलिभिजन मिडियाहरूमा चाहिँ अनि यो मुद्दाले ठाउँ नपाउनु आज तपाईँहरू कोही नबोल्नु अलिकता पनि तपाईँहरूलाई अनि लाज लाग्दैन मैले यही भन्न चाहन्छु कि तपाईँहरूलाई लाज लाग्दैन आज अनि जुन जनयुद्ध हाँक्नेहरू जुन बन्दुक बोकेर हिँड्नेहरू आज नेकपाको सरकार छ आज त्यही बन्दुकहरू अनि बिसाएर तपाईँहरू आज सत्तामा पुग्नु भएको छ आज तपाईँहरूको निर्देशन तपाईँहरूले देखाएका सपनाहरू आज तपाईँहरूले जसरी दलित समुदायहरूको रगतमा तपाईँहरू हिजोको दिनमा होली खेल्नु भएको थियो आज फेरि पनि जातीयताको नाउँमा त्यही समुदायको रगत बग्दाखेरि तपाईँहरू चुप लागेर बस्ने खै तपाईँ सरकारले चाहिँ उच्च स्तरीय छानबिनको टोली बनाएको आज आकस्मिक तपाईँहरूको मिटिङ खै प्रचण्डज्यू केपी ओलीज्यू अनि गृहमन्त्रीज्यू अनि जनयुद्ध हाँक्ने कमान्डरहरू आज सरकारको नेतृत्व गर्नु भएको छ नेकपाको अध्यक्ष हुनुहुन्छ तपाईँहरू गृहमन्त्री जनयुद्ध हाँक्ने अनि ऊ बादल हुनुहुन्छ तपाईँहरू कहाँ हुनुहुन्छ रुकुम जस्तो ठाउँहरूमा आज यो घटना यसरी एकजना होइन दुईजना होइन यति धेरै युवाहरू मर्दा तपाईँहरू चुप लागेर बस्ने तपाईँहरूले थाहा नपाउने कुनै पनि शुभकामना दिन प्रचण्डज्यूलाई हतार हुन्छ तर यो घटनाको लागि तपाईँले समवेदना प्रकट गर्ने छानबिनको लागि तपाईँले एउटा निर्देशन दिने तपाईँहरूले लेख्ने तपाईँहरूसँग त समय छैन तपाईँहरू किनकि तपाईँहरूले जसरी एउटा हतियारको रूपमा प्रयोग गर्नुभयो नि दलित समुदायलाई हो आज यसको उदाङ्गो चरित्र हामीले देखेका छौँ र सबैलाई जर्ज गर्ने मौका मिलेको छ र यो समुदायले पनि अब तपाईँहरूलाई चिन्दैछ र कुनै पनि हालतमा यो घटनामा
यदि फेरि पनि त्यही अपराधीको पक्ष लिएर अनुसन्धानको पाठदेखि लिएर जहाँनिर चाहिँ पोस्टमार्टमको कुराहरूदेखि लिएर फेरि कुनै पनि बहानामा उनीहरू आफै मरे भनेर फेरि पनि त्यो रिपोर्ट तयार आएर तपाईँहरू फेरि पनि त्यही शाही त्यही ठकुरी त्यही उच्च जात भन्नेहरूको पक्ष लिएर यो घटनालाई तोडमोड गर्नुहुन्छ भने त्यसको पनि एउटा परिणाम अनि नेपाली जनता विशेष गरेर दलित समुदायले जज गर्नेछन्। यो कुरा तपाईँहरूले हेक्क राख्नुहोस् र यो भिडियो प्रचण्ड जीवसँग पुगोस्, रवि लामिछानेसँग पुगोस्, ज्ञानेन्द्र शाहीसँग पुगोस् अनि ऋषि धमालासँग पुगोस्, जहाँनिर एउटा सेलिब्रिटीका लागि मात्रै या चाहिँ अन्य समुदायका लागि मात्रै हो तपाईँहरूको टेलिभिजन। तपाईँका जनता जान्न चाहन्छन्, तपाईँका चाहिँ सिधा कुरा जनतासँग भनेको यो समुदायको लागि होइन। अनि तपाईँहरूको नजरमा तपाईँहरूको सोचाइमा अनि यो समुदायमाथि घटेको घटना यो देशको नागरिकको घटेको हो कि होइन, त्यो यो देशको युवाहरू मारिएको हो कि होइन, कुनै यो जङ्गबहादुरले मचाएको कोप पर्व भन्दा दरबार हत्याकाण्ड भन्दा पनि दलित समुदायमाथि त्यहाँका साई ठकुरीहरू र उच्च जातहरूले चाहिँ घटाएको यो घटनाको यो ठुलो कोत पर्व हो यो हाम्रो लागि र यो राष्ट्रको लागि। तर पनि तपाईँहरू सबजना चुप हुनुहुन्छ किनभने यो घटना यो हाम्रो लागि घट्यो होइन, यहाँ चाहिँ हाम्रो समुदाय मर्यो होइन, यो नागरिक मरेको छैन, यहाँ चाहिँ कुनै उच्च जातको व्यक्ति मरेको छैन, एउटा निर्मला पन्तको घटना घट्दाखेरि अनि गोली बारुद बम बस्यो त्यही ठाउँमा मायाविकलाई सामूहिक बलात्कार गरेर गर्दा कोही पनि अन्य समुदाय एक शब्द बोल्न सकेन। यति मात्रै होइन कि अनि प्रचण्ड केपिजीहरूले निर्मला पन्तको परिवारलाई रु 10 लाख क्षतिपूर्ति भनेर दिँदाखेरि मायाविकको परिवारलाई तपाईँहरूले एक रुपैयाँ छुट्याउन सक्नु भएन, जबकि मायाविकको आमा कुवेतमा उनी मजदुरी गर्न त छोरी पढाउनको लागि अनि विदेशमा उनी कसैको भाँडा माझ्दै थिइन्, कसैको अनि गुलामी बनेर काम गर्दै थिइन्। तपाईँहरूले यतिसम्म अनि राज्यबाट विभेद गर्नु भएको छ र पनि हामीले सहेका छौँ, हामीले चुप लागेका छौँ। यो घटनामा तपाईँहरूको यो राज्यको घटना हो र यो घटनामा जसरी अहिले ती 3 दिन हुँदासम्म पनि राज्य जसरी एउटा सरकार र मुख्य संयन्त्र तपाईँहरू जसरी चुप लागेर बस्नु भएको छ, तपाईँहरूलाई यो मेरो मात्रै आवाज होइन, यो न्याय चाहने सम्पूर्ण न्यायप्रेमी जनताको आवाज हो, सिङ्गो समुदायको आवाज हो र राष्ट्रिय मानव अधिकार आयोगदेखि लिएर अनि नेपाल सरकारले तुरुन्तै भन्दा तुरुन्तै उच्च स्तरीय छानबिन टोली गठन गरोस् र प्रहरी हेडक्वार्टरमा पनि एउटा उच्च स्तरीय त्यहाँ टिम पुगोस्। कहाँ हुनुहुन्छ अहिलेको आइजिपी साहब, तपाईँलाई थाहा छ कि छैन? अनि तपाईँ यो अहिलेको आइजिपीसँग पनि यो कुरा पुगोस्। अनि यत्रो घटना घट्दाखेरि तपाईँ 80,000 नेपाल प्रहरी अनि सङ्गठनको नेतृत्व गर्ने आइजिपी साहब तपाईँ कहाँ हुनुहुन्छ? जहाँ चाहिँ 5-5 जना युवा भेरी नदीले बगाएर आज कहाँ छन् त्यो थाहा छैन, जहाँ 2 जनाको लास निस्किसकेको छ। यत्रो नेपालमा चाहिँ दिन दहाडै दलित युवाहरूलाई प्रेमको नाममा अनि कुनै जातको नाममा चाहिँ यसरी एउटा कुखुरा बाख्रा मारे जस्तो मारेर फालिँदाखेरि तपाईँको सङ्गठन कहाँ छ, तपाईँ कहाँ हुनुहुन्छ? यो आइजिपीसँग पनि पुगोस्। यो जब पनि कुनै पनि हाम्रो समुदायमा घटेको घटनालाई अनि तपाईँहरूले नागरिकमाथि घटेको घटना नै होइन भनेर तपाईँहरू जसरी चुप लाग्नु भएको छ, सधैँभरि एउटा हतियार बनाएर तपाईँहरूले हामीलाई प्रयोग गर्नु भएको छ। यी घटनाहरू एउटा दलित समुदायको घटना हो भनेर, यो नागरिकमा घटेको घटना होइन भनेर तपाईँहरूको जुन खालको चरित्र जुन खालको सोच छ राज्यको त्यसको मैले भण्डाफोर गरेको हो। त्यसको लागि म ज्यानै दिन परे पनि म ज्यान दिन तयार छु। प्रचण्डज्यू, केपी ओलीज्यूदेखि लिएर गृहमन्त्रीज्यू, आइजिपीज्यू, ऋषि धमलाज्यू अनि रवि लामिछानेज्यू अनि ज्ञानेन्द्र शाहीज्यू तपाईँहरू कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ? तपाईँहरूले यो कुरा किन उठाउनुहुन्न? हेर्छु यति भनेपछि पक्कै पनि कहीँ न कहीँ मेरो फेसबुकमै धेरै मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, धेरै सांसदज्यूहरू पनि हुनुहुन्छ, रवि लामिछानेज्यूहरू पनि हुनुहुन्छ, ज्ञानेन्द्र साईहरू पनि हुनुहुन्छ, ऋषि धमलाज्यू पनि हुनुहुन्छ। तपाईँको प्राइम टेलिभिजन, तपाईँको News24 टेलिभिजन सडकमा चाहिँ आन्दोलन गर्ने अनि ज्ञानेन्द्र साईज्यू तपाईँहरूले चाहिँ यो मुद्दालाई किन उठाउनुहुन्न? यो घटना तपाईँहरूले किन थाहा पाउनु भएको छैन? तपाईँहरूले सुन्नु भएको छैन कि सानोभन्दा सानो एउटा घटना देश विदेशबाट चाहिँ रवि लामिछानेले स्क्याबबाट मेसेन्जरबाट भिडियो
कलबाट लिनुहुन्छ। आज रुकुम जिल्लामा यति जना 6-6 जना अनि दलित युवाहरू यसरी मारिदाखेरि अनि दुईजनाको लास आएर अरू बेपत्ता हुँदा पनि रवि लानी छाने ज्यू तपाईँले थाहा पाउनु भएन कि तपाईँलाई सूचना आएन कि तपाईँ लकडाउन भएर तपाईँ घरमै बस्नु भएको छ तपाईँको अनि सामाजिक सञ्जाल चलेको छैन अनि ऋषि धमलाज्यू अनि तपाईँ जनता जान्न चाहन्छन् भनेर चिच्याउने धमलाज्यू अनि तपाईँको प्राइम टेलिभिजनमा अनि के छ त्यहाँ नेट छैन अनि तपाईँ पनि लकडाउनमा अनि घरमै बस्नु भएको छ कि तपाईँको पनि अनि फेसबुक चलेको छैन कहीँबाट थाहा पाउनु भएको छैन थाहा पाउनु भएको छैन भने अब थाहा पाउनुहोस् हेर्नुहोस् तपाईँहरू किन मैले तपाईँहरूलाई इङ्कित गरेको छु भने तपाईँहरू यो देशमा धेरै मुद्दाहरू उठाएर हिँड्नु भएको छ धेरैलाई न्याय दिनु भएको छ धेरै भ्रष्टाचारीको भण्डाफोर गर्नु भएको छ धेरैलाई सही अनि गाइड गर्नु भएको छ धेरैलाई अनि सही निर्देशन दिनु भएको छ धेरैको उद्धार गर्नु भएको छ त्यही भएर मैले तपाईँहरूलाई भनेको कि अनि तपाईँहरूको टेलिभिजनमा तपाईँहरूको कार्यक्रममा र तपाईँहरूको लागि दुई शब्द बोल्नको लागि तपाईँहरूको वाक्य छ कि छैन तपाईँहरूसँग शब्द खर्चिने हिम्मत छ कि छैन यो घटनाको बारेमा भनेर मैले यो भनेकी छु। पक्कै पनि यति भनिसकेपछि पुग्छ होला भन्दै र तपाईँहरू नेपालमा धेरै सङ्घ संस्था अनि दलित अधिकार कर्मीहरूदेखि लिएर धेरै नेताजीवहरू अनि धेरै सांसदजीवहरू पनि लाग्नु भएको छ मैले कसैले उठाउनु भएको छैन भन्न खोजेको होइन तपाईँहरूले आफ्नो ठाउँबाट तपाईँहरूले उठाउनु भएको छ र अझै उठाइदिनुहोस् र पुग्न सक्नुहुन्छ भने तपाईँहरू त्यहाँसम्म पुग्नुहोस् र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूदेखि लिएर न्यायप्रेमी जसले समानता चाहनुहुन्छ जसले यस्ता अन्धविश्वासलाई मान्नुहुन्न अहिलेको चाहिँ जमानामा पनि जातको आधारमा जसरी दलित युवाहरू यसरी मारिनु परेको छ भेरी नदीमा बग्नु परेको छ कसैलाई माया गर्नु कसैसँग विवाह गर्नु त पाप होइन र कसैलाई जबरजस्ती गर्नु या चाहिँ कसैलाई किडन्यापिङ गर्नु त अपराध हो तर यो अपराधको घटना होइन यहाँ दुईजनाको इच्छा दुईजनाको खुसी राजीमा केटीले नै बोलाएर मलाई लिन आऊ भनेर दुईजनाको इच्छामा अनि जुन एउटा योजनाबद्ध तरिकाबाट त्यहाँका स्थानीय अनि त्यहीँको वडा अध्यक्षकै रोहबरमा त वडा अध्यक्ष कहाँ छ अनि विप्लवहरू जनकारवाही गर्ने विप्लवहरू अनि वडा अध्यक्षकै निर्देशनमा यत्रो घटना हुँदाखेरि पनि तपाईँहरू कहाँ हुनुहुन्छ अनि त्यहीँ हुनुहुन्छ हाम्रो के अरे चन्द्रबुढा जहाँ लोकमान सिंहलाई चाहिँ अनि भ्रष्टाचारको आरोप लाग्दाखेरि अनि सर्वोच्च अदालतमा तपाईँले कालो मोसो दल्ने हिम्मत गर्नु भएको थियो जति बेला तपाईँको चर्चा अनि पुरै सामाजिक सञ्जालभरि विश्वभरि फैलिएको थियो अनि चन्द्रबुढाको जहाँ लोकमान सिंहलाई कालो मोसो दल्नु भयो विप्लवका युवा नेता भनेर तपाईँको गिरिहा जिल्ला पनि त्यही नै हो अनि तपाईँ कहाँ हुनुहुन्छ तपाईँको अनि त्यहाँ विप्लव कार्यकर्ताहरू छैनन् अनि तपाईँको सङ्गठन त्यहाँ रुकुममा छैन अनि तपाईँहरूको जनकारवाही कहाँ गयो थुप्रैलाई कालो मुसो दल्नु भएको छ थुप्रैको हात खुट्टा भाँचिदिनु भएको छ तपाईँहरूको जनसरकार कहाँ छ आज हामीले सोध्छौँ कि तपाईँहरूले जनयुद्धको सपना अनि प्रचण्डहरूले देखाएको बाटो उनीहरू अर्को बाटो लागे अब हामी चाहिँ त्यही सर्वहारा वर्गको मुक्ति अनि त्यही घाइते अपाङ्ग जनयुद्धमा सपना देखेका पुरा नभागाहरूको अझै जनयुद्ध बाँकी छ भनेर तपाईँहरू त्यही युद्धको बाटो रोज्नेहरू अनि त्यो युद्धको बाटो रोज्दै गर्दाखेरि त्यहाँ अहिले पनि भूमिगत थुप्रै दलितहरू छन् अनि तपाईँहरू अनि त्यसको लागि यो घटनाको लागि तपाईँहरू कुनै ठाउँ छैन कि अनि त्यो तपाईँहरूको भूमिगत र जनकारवाहीमा तपाईँहरूको जनसरकार यो घटनामा पर्दैन कि के हो यो चाहिँ मैले विप्लवज्यू र अनि चाहिँ त्यहाँको चन्द्रबुढालाई पनि मैले प्रश्न गर्न चाहन्छु तपाईँहरूले के गर्नुहुन्छ तपाईँहरूको जनकारवाही के हुन्छ तपाईँहरूको भूमिका के हुन्छ यो पनि हेर्न बाँकी छ र अन्य अपडेटको लागि म जति बेला पनि म तपाईँहरूसँगै छु फेरि पनि धेरै यो घटनामा सबैजना लाग्नु भएको छ सबैजनाले जो साथ दिनु भएको छ चिन्ता व्यक्त गर्नु भएको छ र अब पनि फेरि यो घटनालाई फेरि पनि कुनै पनि बहानामा अपराधीलाई उम्काउने अनि कुनै पनि पर्पकाण्ड फेरि अर्को रचेर फेरि चाहिँ बहाना गरियो भने त्यसको मूल्य चुकाउन चाहिँ पर्नेछ किनकि अब चाहिँ हामी चुप लागेर बस्ने हामी छँदै छैनौँ र हामीले बुझेका छौँ र तपाईँहरू सबैलाई हेर्ने र जज गर्नको लागि पनि यो घटनाले हामीलाई एउटा राम्रो ठाउँ दिएको छ र हामीलाई पनि एउटा थप चुनौती दिएको छ हिजोको दिनमा जसरी जनयुद्धदेखि लिएर आज चाहिँ नेपालको संविधानसम्म आउँदाखेरि हामीले हेर्न बाँकी छ कि अब यो देशको नागरिकभित्र यो देशमा घटेका घटनाहरूमा दलित समुदायका घटनाहरू नागरिकको लागि हुन्छ कि हुँदैन उनीहरू नागरिकको दर्जामा हुन्छन् कि हुँदैन
यो सबैको चासोको विषय, सबैको सरकारको विषय अनि सबैको लागि यो विषय बन्छ कि बन्दैन यो पनि हामी हेर्न र हामी कुनै पनि हालतमा ती अपराधीहरूलाई कानूनले छोड्ला तर सत्य तथ्य अहिले पत्ता लगाउनको लागि वर्दी विहीन थुप्रै मान्छेहरू हामी पनि छौँ कानूनले अनि सफाई देला अनि तर ती अपराधीहरू कुनै पनि हालतमा उम्किँदैनन् यो कुरा ध्यान राख्नु होला भन्दै म यो लाइभबाट बिदा हुन्छु। आज मलाई एकदमै धेरै पीडा भएको छ, मैले भनि पनि सकेँ, मलाई आज कता कता दुःख पनि लागेको छ, कता कता मलाई एकदमै यो रगत उम्लेर आएको छ कि म यदि मिल्थ्यो मेरो बसमा हुन्थ्यो भने ती अपराधीहरूलाई मैले सिधै अनि काटेर तिनीहरूको खुन खाए पनि अनि त्यो हुन्थेन जस्तो लाग्छ कि किनकि यो यस्तो हत्याकाण्ड हो जुन नेपालको इतिहासमा अहिलेको अनि लोकतन्त्रको कुरा गर्दै गर्दा अहिलेको संविधानको कुरा गर्दै गर्दाखेरि अहिलेको स्वतन्त्रता कुरा गर्दै गर्दाखेरि अहिले जुन एउटा यस्तो हत्याकाण्ड त्यहाँका उच्च जात भनिनेहरूले जुन त्यहाँका साईहरूले त्यहाँका ठकुरीहरूले अनि जुन योजनाबद्ध गरेर यसरी चाहिँ सात जना चाहिँ दलित युवाहरूलाई मारेर भेरी नदीमा फालिदिएको छ यो इतिहासको भयानक घटना हो। यो समुदायको लागि मात्रै नभइकन यो नेपालको लागि पनि यो एउटा भयानक काण्ड हो। तर चाहिँ यो काण्डलाई तपाईँहरूले यति सजिलो यति सहज तरिकाबाट तपाईँहरूले लिइदिनु भएको छ त्यो याद गर्नुहोस् भन्दै म एकदमै बढी आज आक्रोशमा पनि आए र जो जसको नाम लिएको छु त्यहाँसम्म चाहिँ यो भिडियो पुगोस् र मैले यति भन्दै गर्दाखेरि अनि तपाईँहरूलाई पनि लाग्ला कि अनि उसले बढी नै बोली उसले बढी नै चिच्चै भन्नु होला किनकि त्यो आवाज मैले त्यहाँसम्म पुगोस् भनेरै म चिच्च्याएको भन्दै म फेरि पनि यो लाइभबाट बिदा हुन्छु र फेरि थप अपडेटको लागि म जति बेला पनि साथमा छु र धेरै युवाहरू दाजुभाइहरूले मलाई म्यासेन्जरमा फोन गर्नुभएको छ दिदी हामी त्यहाँ पुग्दैछौँ हामी यस्तो छ भनेर धेरैले भन्नुभएको छ यहाँहरू सबैलाई एकदमै धेरै अनि मैले चाहिँ सलाम पनि गर्न चाहन्छु धन्यवाद पनि दिन चाहन्छु तपाईँहरू जो जो सक्नुहुन्छ जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू यो घटनामा लाग्नुहोस् र ती अपराधीहरू कुनै पनि हालतमा अनि उम्किन चाहिँ नपाओस् भनेर भन्दै म अहिले बिदा हुन्छु। नमस्कार।